नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। नेपालसँग समन्वय नगरी कञ्चनपुरमा एसएसबी जबरजस्ती प्रवेश। सरकारको उदासीनताले एसएसबीको ज्यादती रोकिएन। कूटनीतिक संवादबाट हल गर्न स्थानीयको माग। सुदूरपश्चिम प्रदेशका कानून मन्त्री शाहको स्वास्थ्यमा सुधार। कोरोनाले गम्भीर समस्या आएपछि काठमाडौँमा सघन उपचार हुँदै। चिकित्सककै सल्लाहमा काठमाडौँ ल्याइएको जानकारी। सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा सघन उपचार कक्ष स्थापना हुँदै। आगामी दिनमा रिफरको बाध्यता हट्ने अपेक्षा। स्थानीयलाई स्वास्थ्य सेवामा राहत हुने। लुटपाटमा संलग्न 3 जना कञ्चनपुर प्रहरीबाट सार्वजनिक। केही आरोपित अझै फरार। खोजी कार्य समेत तीव्र पारिएको प्रहरीको भनाई। र दार्चुलाको मारमा गाउँपालिकामा 5 शैय्याको कोरोना अस्पताल निर्माण। अस्पतालमा औषधि र अक्सिजनको समेत व्यवस्था। कोभिडका बिरामीलाई उपचारमा सहज हुने विश्वास। अब सुदूरपश्चिम खबर विस्तारमा। नेपाल भारत सीमा विवाद लामो समयदेखि जारी छ। सीमा विवाद सुल्झाउन राजनैतिक तहमा संवाद हुनुपर्ने भए पनि हालसम्म नहुँदा सीमावासीले शास्ति खेप्नु परेको छ। सरकारी उदासीनताले सीमामा पटक पटक एसएसबीले दुःख दिँदै आएको छ। पछिल्लो समय नेपालसँग समन्वय नगरी कञ्चनपुरमा एसएसबी जबरजस्ती प्रवेश गरेको छ। विवादित क्षेत्रमा भारतीय एसएसबी समन्वय नगरी प्रवेश गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 2 स्थित नेपाल भारतको विवादित सीमा निरीक्षणमा नेपालसँग कुनै समन्वय नगरी प्रवेश गरेपछि पुनः विवाद बढेको हो। शनिबार र आइतबार एसएसबी टोली अकस्मात सीमा स्तम्भ निरीक्षण गर्न नेपाली भूमिमा प्रवेश गरेको हो। नेपाली भूमिमा प्रवेश गरी जग्गा नाप्न थालेपछि स्थानीयको प्रतिकारबाट एसएसबी पछि हटेको छ। इन्डियन एसएसबीले हिजोदेखि नेपालको सीमामा आएर बेलौरी नगरपालिका वार्ड नम्बर 10 को साबी 1 को 33 नम्बर पिल्लरमा जथाभावी ढङ्गले आफ्नै ढङ्गले नेपाल हामी जनप्रतिनिधि र सुरक्षाकर्मीलाई पनि जानकारी नगराई नापिरहेको अवस्थामा हाम्रा स्थानीयवासीहरूले दिएको जानकारी अनुसार हाम्रो वडा सदस्य रामनाथ चौधरी त्यो ठाउँमा जाँदा उनीहरू यसरी किन गरेको भन्दा उनीहरू त्यहाँबाट चाल पाएपछि उनीहरू भागेर गएको देखिन्छ। बेलौरी नगरपालिका 10 स्थित नेपाल भारत सीमा स्तम्भ नम्बर 32 देखि 35 सम्म एसएसबी प्रवेश गरेको हो। नेपाली भूमिमा प्रवेश गरेर स्थानीयलाई बारम्बार दुःख दिने, सीमा अतिक्रमणको प्रयास गर्दा सरकार मौन बसेको स्थानीयले बताएका छन्। हल्का फुल्का विवाद त भइरहन्छ हैन, कहिले पारीको आउँछ, कहिले वारीको आउँछ, नेताहरू आउँछन्, 50 चोटि फोटो खिचा हुन्छ, के गर्छन् थाहा छैन। अब केन्द्रबाट आउँछन्, कोही यतैबाट आउँछन्, कोही जिल्लाबाट आउँछन्। अब यहाँ हामीलाई भुल्याउने हो, के गर्ने हो, यो पहिलेदेखि अलि हल्का फुल्का विवाद त भएकै हुन्छ बोर्डरमा। तर यो नाली खोज्ने कार्यक्रम पनि धेरै वर्ष पहिले भइरहेको थियो, त्यो पनि हामीले रोक्यौँ। अहिले पनि अब सशस्त्र सबै जनताहरू मिलेर चाहिँ रोकेकै छ अहिलेसम्म त यसलाई। कञ्चनपुरको महाकाली, भीमदत्त, बेलडाडी, बेलौरी र पुनर्वासका विभिन्न क्षेत्रमा भारतीय पक्षले बारम्बार सीमा अतिक्रमण गरिरहेको छ। सीमा सर्वेका लागि यसअघि खटिएको सर्वे टोली समेत विवादित स्ट्रिप नक्सा बोकेर नापजाँचका लागि कञ्चनपुर पुगेपछि स्थानीय आन्दोलित भएका थिए। त्यस यता बारम्बार सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारी तहबाट कुनै पहल हुन सकेको छैन। जहाँ बसेर हामी यो अन्तर्वार्ता दिने काम गरिराखेका छौँ, यो प्रश्नोत्तर गरिराखेका छौँ, यसै क्षेत्रमा पनि चलनभोग गर्न कतिपय अवस्थामा इन्डियन प्रशासनको अनुमति बिना हामीलाई काम गर्न गाह्रो छ। सीमा उत्तरतिर कहिले पनि उच्च भाग रहेको र दक्षिणतिर अलिकति भरिभराउ क्षेत्र रहेको तराईमा चाहिँ बाढी आउने कारणले गर्दाखेरि हिजोका दिनमा उता पर्ने पिल्लरहरूलाई रेफरेन्सको रूपमा यो डाँडो खोज्दै यता ल्याउँदै गए र अहिले फाइनल यसैलाई मानिरहेको अवस्थाले गर्दाखेरि नेपालको हजारौँ भूमि जुन नेपाली चलनभोगमा रहेको, नेपाल सरकारलाई राजस्व तिरिराखेका, नेपाल सरकारकै नाममा बनेका लाल पूर्जाहरू चलनभोगमा रहेका जमिनहरू चाहिँ अहिले भारतीय पक्षले चाहिँ आफ्नो दाबी गरिरहँदा हामीलाई यो सीमा मात्रै होइन, यसमा
महाकाली सिँचाइ परियोजनाको यो विश्व बैंकको धेरै ठुलो लगानीमा बनेको अर्बौंको प्रोजेक्ट पनि हामीले गुमाउनु पर्ने स्थिति आउँदा पक्कै पनि हामी चिन्तित छौँ र यसका लागि सरकारको प्रत्यक्ष उपस्थिति भएको अनुभूत हामीले गर्न सकेका छैनौँ। दुवै देशको समन्वय र सहकार्यमा सीमा क्षेत्रको नापजाँच गरिनुपर्नेमा भारतीय एसएसबीले देखाएको उक्त प्रवृत्ति खेदजनक छ। कञ्चनपुर लगायत नेपाल भारत सीमा विवाद देखिएका सबै क्षेत्रमा उच्च स्तरीय कूटनैतिक पहलबाट सीमा सम्बन्धी सम्पूर्ण विवाद समाधान गर्न सरकारले पहल लिन जरुरी छ। कञ्चनपुर बेलौरीबाट करण कार्कीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहको स्वास्थ्यमा सुधार आएको छ। कोरोना संक्रमित हुनुभएका मन्त्री शाहको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उहाँलाई काठमाडौँमा उपचारका लागि ल्याइएको थियो। कार्तिक 15 मा कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा रहनुभएका मन्त्री शाहको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि हेलिकप्टर मार्फत राजधानी काठमाडौँ ल्याइएको हो। हाल शाहको काठमाडौँ टिचिङ हस्पिटलमा उपचार भइरहेको छ। मन्त्री शाहको स्वास्थ्य अवस्था सघन उपचारपछि सुधारोन्मुख रहेको उहाँका सहयोगी करण साउदले जानकारी दिनुभयो। जानु भनेर उहाँलाई धनगढीकै डाक्टर रिफर गर्नुभयो। यहाँ आइसकेपछि अलि उहाँको स्वास्थ्यमा सुधार भइरहेछ। डाक्टरले चाहिँ हेरिरहेछन्। उहाँको चाहिँ जुन एउटा नाकबाट ब्लड धेरै मात्रामा बगेको भयो रोकिएन त्यो। डाक्टरले भन्नुभयो यहाँ अब यसको भने त्यहाँ सिटी स्क्यान सबै कुराहरू काठमाडौँमा सुविधा हुन्छ, तपाईँ काठमाडौँ जानु पर्यो भनेर प्रदेश सरकार मन्त्री शाहको न्युरोमा थप समस्या देखिए पश्चात चिकित्सकको सल्लाह अनुसार नै उहाँलाई काठमाडौँ ल्याइएको हो। स्वास्थ्य अवस्था जटिल भएपछि मन्त्री शाहलाई सेनाको समन्वयमा हेलिकप्टरबाट काठमाडौँ ल्याइएको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका 9वटै जिल्ला अस्पतालमा सघन उपचार कक्ष आइसियु स्थापना गर्ने भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कैलालीको सेती प्रादेशिक अस्पताल, टिकापुर अस्पताल, कञ्चनपुरको महाकाली अस्पताल, डडेलधुरा जिल्ला अस्पताल, बैतडी, दार्चुला, अछाम, बझाङ, बाजुरा तथा डोटी जिल्ला अस्पतालमा 2-2 शय्याको गरी 20 शय्याका सघन उपचार कक्ष स्थापनाको तयारी भएको छ। डोटी जिल्लामा सघन उपचार कक्षका सबै सामग्री पुगिसकेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। पहाडी जिल्लामा सघन उपचार कक्ष नहुँदा बिरामीलाई विगतदेखि नै तराईका जिल्लामा रेफर गर्नुपर्ने बाध्यता रहेको गुनासो बढ्दै गएपछि सुदूरपश्चिम प्रदेश सरकारको पहलमा सबै जिल्लाका जिल्ला अस्पतालमा सघन उपचार कक्ष स्थापना गर्न लागि हो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका अस्पतालमा पहिलो पटक सघन उपचार कक्ष जडान हुन थालेपछि स्थानीयलाई राहत हुने भएको छ। डडेलधुरामा चितुवाले आक्रमण गर्दा एक बालकको मृत्यु भएको छ। भागेश्वर गाउँपालिका 1 रूपालमा चितुवाले आक्रमण गर्दा बालकको ज्यान गएको हो। स्थानीयवासी कृष्ण साउदका 13 वर्षीय छोरा दिल बहादुरको मृत्यु भएको प्रहरीले जनाएको छ। बालक आफ्नै घरमा खेलिरहेको अवस्थामा चितुवाले आक्रमण गरेको थियो। कञ्चनपुरको दक्षिणी क्षेत्र नेपाल भारत सीमावर्ती क्षेत्र गौरीफन्टा नाका नजिकै डोके बजारमा पुनर्वास नगरपालिकाले औपचारिक रूपमा होल्डिङ सेन्टरको स्थापना गरेको छ। लामो समयदेखि कैलालीको वर्चस्व रहँदै आएको सीमावर्ती नाका गौरीफन्टा केही महिना अघि मात्रै कञ्चनपुरको मातहतमा आएको थियो। कञ्चनपुरको मातहतमा आए पश्चात अहिले नगरपालिकाले गौरीफन्टा डोके बजार क्षेत्रमा भारतबाट फर्किरहेका र भारततर्फ गइरहेका नेपाली एवं गैर नेपालीहरूको गुनासो सुन्ने र समस्या समाधान गर्ने काम गरिरहेको छ। होल्डिङ सेन्टरको उद्घाटन गर्दै पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापाले नाकामा समस्या परेका नेपाली तथा भारतीय नागरिकलाई होल्डिङ सेन्टरमा राखी उद्धार गरिने बताउनुभयो। विगतका दिनहरूमा सीमावर्ती क्षेत्रमा नेपालीहरूले भोग्नु परेको समस्यालाई मध्यनजर गर्दै नाकामा ओहोर दोहोर गर्ने नेपाली तथा भारतीय जोसुकै नागरिकलाई कुनै किसिमको पनि दुःख हुन नदिन होल्डिङ सेन्टरको स्थापना गरिएको उहाँले बताउनुभयो। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
कञ्चनपुर प्रहरीले हतियारसहित लुटपाटमा संलग्न 3 जनालाई सार्वजनिक गरेको छ। कार्तिक 19 गते बेतकोट नगरपालिका 5 पोलखरीमा उनीहरूले चोरी गरेका थिए। पक्राउ पर्नेमा बेतकोट नगरपालिका 1 का 28 वर्षीय केदार विष्ट, कृष्णपुर नगरपालिका 5 का 24 वर्षीय दीपक भट्ट र सोही ठाउँका 22 वर्षीय पारसमणि जोशी रहेका छन्। उनीहरूको साथबाट 2 राउन्ड गोली लोड गरेको पिस्तोल 1 थान, मोबाइल 2 थान र 2वटा मोटरसाइकल बरामद गरिएको कञ्चनपुरका प्रहरीले जनाएको छ। प्रहरीहौँ भनेर चाहिँ हतियार देखाएर त्यहाँ उपस्थित भएका व्यक्तिहरूबाट चाहिँ नि त्यहाँ उहाँहरूसँग भएको पैसा लुटेको र चाहिँ नि मोबाइलहरू पनि लिएर गएको कुरा चाहिँ राति नै इन्फर्मेसन हुन चाहिँ सकेन हामीलाई। जब बिहान भयो, बिहान भइसकेपछि अनि त्यहाँनिर चाहिँ त्यो घटनास्थलमा एउटा म्यागजिन र अनि 2 राउन्ड गोली फेला परेपछि यो चाहिँ नि प्रहरीको होइन, यो नेपाल प्रहरी अथवा आर्मी यो चाहिँ होइन, यस्तो खालको चाहिँ हतियार हुँदैन नेपाल प्रहरीसँग भन्ने कुरा भइसकेपछि अनि हामीलाई इन्फर्मेसन भयो र हामी त्यहाँ घटनास्थलमा गयौँ र घटनास्थलमा गएर हेर्दाखेरि त्यो हतियार त अटोमेटिक हो, सेमी अटोमेटिक हतियार, तर यो चाहिँ नि होममेड, यो चाहिँ नि तपाईँको फ्याक्ट्री मेड नभएर होममेड। लुटपाटमा संलग्न केही व्यक्तिहरू फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। चाडपर्वका बेला हात हतियारसहित लुटपाटमा संलग्न रहनु गम्भीर विषय भएको कारण थप संलग्न व्यक्तिहरूको खोजी कार्य समेत तीव्र पारिएको प्रहरीले जनाएको छ। कैलालीका 47 सहित सुदूरपश्चिममा थप 63 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 341 जनाको परीक्षण गर्दा थप 63 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका 29 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। कैलालीकै भजनी नगरपालिकाका 8 जना, गोदावरी नगरपालिकाका 3 जना, घोडाघोडी नगरपालिका र टिकापुर नगरपालिकाका 2 जनामा समेत कोरोना संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। यस्तै कञ्चनपुरकै बेलौरी नगरपालिकाका 8 जना, भीमदत्त नगरपालिकाका 7 जना र अछामका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। दार्चुलाको मारमा गाउँपालिकामा अस्थायी कोभिड-19 अस्पताल निर्माण भएको छ। कोरोना भाइरसबाट संक्रमितहरूको उपचार गर्नका लागि गाउँपालिकाले लटीनाथमा निर्माण गरिएको 5 शैय्याको कोरोना अस्पतालको गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले उद्घाटन गर्नुभयो। स्वास्थ्य मन्त्रालयले देशभर रहेका सबै स्थानीय तहहरूमा कोरोना अस्पताल बनाउनका लागि बजेट विनियोजन गरेपछि मारमा गाउँपालिकाले अस्पतालको निर्माण गरेको हो। जिल्लाका 6वटा स्थानीय तहले अझै अस्पतालको निर्माण गर्न सकेका छैनन्। मार्माले भने अस्पतालको सम्पूर्ण कार्य पूरा गरी औपचारिक रूपमै सेवा सञ्चालनमा ल्याएको अध्यक्ष जमन सिंह धामीले जानकारी दिनुभयो। गाउँपालिकाले वडा नम्बर 2 लटीनाथ स्वास्थ्य चौकीमा कोभिड अस्पताल बनाएको हो। अस्पतालमा अक्सिजन सहितको औषधिको समेत व्यवस्था गरिएको छ। अस्पतालमा गाउँपालिकाले 1 जना डाक्टर, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगी भर्ना गरेको छ। संघीय सरकारले अस्पताल नभएका दार्चुलाका 7वटा स्थानीय तहमा अस्थायी कोभिड अस्पताल निर्माणका लागि 10 लाख बजेट पठाइसकेको छ। कैलालीको गोदावरी नगरपालिका 9 मा रहेको शिव पार्वती सामुदायिक वनको नाम जोडेर केही सञ्चार माध्यमहरूले गलत समाचार प्रसारण गरेको भन्दै वन उपभोक्ता समूहका पदाधिकारीहरूले आपत्ति जनाएका छन्। केही दिन अघि केही सञ्चार माध्यममा गोदावरी नगरपालिका 9 मा रहेको शिव पार्वती सामुदायिक वनको नाम सोही ओडामा रहेको खुटिया नदीमा अवैध रूपमा भइरहेको नदीजन्य पदार्थको उत्खननसँग जोडेर आएको सामग्री गलत, आधारहीन, असंवेदनशील र वन उपभोक्ताको नेतृत्वलाई आरोपित गर्ने खालको भएको भन्दै शिव पार्वती सामुदायिक वनका पदाधिकारीहरूले आपत्ति जनाएका हुन्। शिव पार्वती समुदायसँग जसले जोडेका छन्, यो केही न केही व्यक्तिगत रूपमा शिव पार्वती समुदायसँग कसै न कसै व्यक्तिको यो एउटा दुश्मनी आग्रह भनौँ, यसलाई प्रतिस्पर्धात्मक आग्रह भनौँ, या शिव पार्वती समुदायलाई एउटा समाजप्रति नराम्रो दृष्टिकोण देखाउनका लागि नै यो गरेको भन्ने लाग्छ। अनि शिव पार्वती समुदायको 202 हेक्टर भित्र
भित्र हामीले काँडेतार लगाइसक्यौँ। गलत सूचनाले न्यूनतम सभ्य समाजको सार्वजनिक प्रतिष्ठालाई क्षतिग्रस्त बनाएको र सञ्चार माध्यमको गलत समाचारले वन उपभोक्ता र जनता बीचको भावनामा गम्भीर आघात पुर्याएको हुँदा यसप्रति गम्भीर ध्यानाकर्षण भएको उपभोक्ता समूहले जनाएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। चाडपर्वको समयमा विभिन्न आपराधिक घटनाहरू हुँदै आएका छन्। सीमा क्षेत्रमा त अझ बढी आपराधिक घटनाहरू हुने गरेका छन्। भारतसँग खुला सिमानाका कारण चाडपर्वका बेला अवैध सामानको ओसार पसार पनि झनै बढ्ने गरेको छ। चाडपर्वको समयमा हुँदै आएका यस्ता घटना न्यूनीकरणका लागि सम्बन्धित निकायले के गर्नुपर्ला भनी हामीले कैलालीका स्थानीयलाई सोधेका छौं। यो स्थानीय प्रशासनहरूले चाहिँ यो पटौका सम्बन्धी चाहिँ हैन विभिन्न ठाउँमा चेक जाँचहरू गर्नु पर्यो। चेक जाँचहरू चाहिँ अलिक कडा नै पर्नु पर्यो। विशेष दसैँ तिहार, यो दसैँ त गइसक्यो, अब तिहार लगत्तै अब त्यसमा चाहिँ पटौकाहरू बढी मात्रामा चाहिँ ओसार पसार हुने र यसको चाहिँ गैर कानुनी तर्फबाट चाहिँ बढी नै ओसार पसार भएको कारणले गर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकार त्यसैगरी एउटा सम्बन्धित निकायबाट नै एउटा राम्रो पहल हुनु पर्यो। यो कोरोनाको महामारीको बेलामा यति बेला अब दीपावली नजिक आइरहेको पनि छ है। यसमा अब पटौका पड्काउने पनि धेरै हुन्छन्। यसले गर्दा पनि जनमानसमा धेरै असर पनि पर्छ, प्रदूषण पनि हुन्छ र यसको लागि स्थानीय निकायबाट सबैले आफ्नो ठाउँबाट व्यापारीहरूले पनि पहल गर्नु पर्यो। त्यो चोरी चारी गरेर ल्याउने गर्नु भएन। अनि भन्सारमा पनि सबैले अलिक कडाइ गर्नु पर्यो भन्सारमा पनि। अनि स्थानीय सरकारले पनि त्यसमा केही पहल गर्नु पर्यो। सबैले आफ्नो ठाउँबाट पहल गर्यो भने हामी प्रदूषणबाट जोगिन्छौँ। बजार अनुगमन गर्ने व्यापक रूपमा हैन, पसलहरूलाई चेक जाँच गर्ने, उनीहरूलाई निर्देशन दिने यस्तो कुराहरू नबगाउनुहोस् भनेर भन्ने। अनि खुल्ला सीमा छ त्यहाँ पनि अलि चाहिँ कडा रूपमा त्यहाँ पनि रोकथाम गर्नुपर्ने जस्तो मलाई लाग्छ। संस्कृतिको भित्रको कुरा भनेको हामीले दीपावली गर्ने हो, तेलको दियाहरू जलाउने हो, मोमबत्ती जलाउने हो, अरू कुराहरू गर्ने हो। त्यस्तो पटौका पड्काउने कुराहरू एकदमै चाहिँ संस्कृतिभन्दा बाहिरको कुरा हो। त्यसले दुर्घटना निम्ताउँछ, प्रदूषण चाहिँ बढी गराउँछ। त्यसलाई व्यापक रूपमा रोक्नुपर्छ। जस्तै दिल्लीको केजरीवाल सरकारले रोकेको छ, व्यापक प्रतिबन्ध लगाइदिएको छ, त्यस्तो यहाँ पनि हुनुपर्छ भन्ने मेरो विचार छ। पटकाहरू प्रयोग गर्ने कामहरू कानुनी हिसाबले चाहिँ बन्देज गरिएको छ। यो रमाइलोको लागि प्रयोग गरे तापनि यसले विभिन्न किसिमको क्षतिहरू गर्ने, केही नभए पनि यो पोल्युसन, साउन्ड पोल्युसन गर्ने, आतङ्कित हुने, तर्सिने अवस्था भएको हुनाले यसमा चाहिँ स्थानीय प्रशासनले कडाइको रूपमा चाहिँ कानुनको प्रयोग गर्नुपर्ने, चेकिङ गर्नुपर्ने। लुकीछिपी भइरहेको चाहिँ जुन खालको चाहिँ यो पटका सम्बन्धी ओसार पसार भइरहेको छ यसलाई चाहिँ स्थानीय प्रशासनले चुस्त दुरुस्त रूपमा चाहिँ कडाइ गर्नुपर्ने देखिएको छ। अब आर्थिक खबर। कञ्चनपुरको बेलौरीमा अवस्थित जनजागृति कृषक बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 13औं साधारण सभा सम्पन्न भएको छ। सहकारीको अध्यक्षमा अम्बर खत्री सहित 9 सदस्यीय नयाँ कार्य समिति गठन गरी साधारण सभा सम्पन्न भएको हो। कार्यक्रममा संस्थाका सचिव अम्बर बहादुर खत्रीले आर्थिक वर्ष 2076-77 को आय व्यय प्रस्तुत गर्नु भएको थियो। साधारण सभामा उत्कृष्ट 36 जना सदस्यलाई सम्मान गरिएको छ भने अन्य 30 जना सदस्यलाई शेयरधनी प्रमाणपत्र वितरण गरिएको छ। संस्थामा 128 जना सदस्यहरू भएका छन्। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। नेपालसँग समन्वय नगरी कञ्चनपुरमा एसएसबी जबरजस्ती प्रवेश। सरकारको उदासीनताले एसएसबी को ज्यादती रोकिएन। कूटनीतिक संवादबाट हल गर्न स्थानीयको माग। सुदूरपश्चिम प्रदेशका कानुन मन्त्री शाहको स्वास्थ्यमा सुधार। कोरोनाले गम्भीर समस्या आएपछि काठमाडौँमा सघन उपचार हुँदै चिकित्सककै सल्लाहमा काठमाडौँ ल्याइएको जानकारी। सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा सघन उपचार कक्ष स्थापना हुँदै
आगामी दिनमा रिफरको बाध्यता हट्ने अपेक्षा, स्थानीयलाई स्वास्थ्य सेवामा राहत हुने। लुटपाटमा संलग्न 3 जना कञ्चनपुर प्रहरीबाट सार्वजनिक, केही आरोपित अझै फरार, खोजी कार्य समेत तीव्र पारिएको प्रहरीको भनाई। र दार्चुलाको मार्मा गाउँपालिकामा 5 शैय्याको कोरोना अस्पताल निर्माण, अस्पतालमा औषधि र अक्सिजनको समेत व्यवस्था, कोभिडका बिरामीलाई उपचारमा सहज हुने विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संघीय अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।